मेरो हरिबिजोग फेरि अर्को आयो। एउटालाई राखे अर्को आयो। फाइनली छोरीको हरिबिजोग। छोरीले मलाई च्यालेन्जै कम्प्लिट गर्न दिएन। काका खाएर आउनु जाऊ। पिरो बाय सिजिता फाइनली सक्यो। छोरीलाई खाना दिएन। थ्याङ्क यू सो मच। मैले चाहिँ आज करेन्ट बनाएको छु खाजा। मसला मिक्स गर्दैछु म चाहिँ। पास्ता पनि राखेको छु मैले। एक्स्ट्रा मसला चाहिँ मैले केही पनि बनाएको छैन। रेडी बनाइसकेको छु। खानालाई देखाऊ। मोमोले पनि खानु पर्यो नि, भिडियो बनाउँदियो है।
PM तर त्यति राम्रो चाहिँ राम्रै छ जस्तो लाग्यो। मैले चाहिँ आज करेन्ट बनाएको छु खाजा। मसला मिक्स गर्दैछु म चाहिँ। पास्ता पनि राखेको छु मैले। एक्स्ट्रा मसला चाहिँ मैले केही पनि बनाएको छैन। फाइनली 2 PM चाहिँ बोइल भएर रेडी हुँदैछ। फाइनली 2 PM बोइल भएर उम्लिसकेको छ। यो चाहिँ रेडी भयो, मजाले बोइल भइसकेको छ। फाइनली मैले भाँडामा रेडी बनाइसकेको छु। मसला मिक्स गर्नै बाँकी नै छ, म मसला मिक्स गर्छु। आज चाहिँ मर्निङ भ्लगका साथ उपस्थित भइसकेको छु। मैले चाहिँ आज 2 PM रेडी बनाइसकेको छु। खानालाई देखाऊ मोमोले पनि काट्नु पर्यो नि, भिडियो बनाउँदियो है। कति मिनटमा सकिन्छ हेरौँ। स्वादिष्टले खानै नआएर पास्ता
लौ बहिनी रुन्छ फेरि नगर सानो मेरो हरिबिजोग फेरि अर्को आयो एउटालाई राखे अर्को आयो लटे फाइनली छोरीको हरिबिजोग छोरीले मलाई च्यालेन्जै कम्प्लिट गर्न दिएन
पिरो बाय सिजिता फाइनली सक्यो छोरीलाई खाना दिएन थ्याङ्क यू सो मच छोरीहरूले एकदमै सतायो फेरि चिउरा मिक्स गरेर खाँदैछ फाइनली सक्यो सबैजनाले हेरिदिनु होला मेरो भिडियोलाई बाई सबैजनालाई थ्याङ्क यू सो मच